क्रिकेटर सन्दीप लामिछाने ग्लोबल टी20मा समावेश भएपछि यतिबेला उनी टियु मैदानमा उनी तयारी गरिरहेका छन्। केही समय अगाडि विश्वकप खेलेर नेपाल पुगेका सन्दीप लामिछाने भने यतिबेला ग्लोबल टी20को तयारीमा व्यस्त भएका छन्। नेपाली क्रिकेट टिमबाट दिपेन्द्र, सन्दीप र रोहित गरी तीन खेलाडीहरू ग्लोबल टी20 खेल्ने भएका छन्। सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरले पहिले नै ग्लोबल टी20 खेलेका थिए भने कप्तान रोहित पौडेलले भने पहिलोचोटि ग्लोबल टी20 खेल्ने भएका छन्। ग्लोबल टी20मा पनि सन्दीप र दिपेन्द्र सिंह एरी एउटै टिमबाट खेल्नेछन्। दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, बाबर आजम पनि एउटै टिममा समावेश भएका छन्। उता विश्वकपको वेस्ट इन्डिजमा भइरहेको बङ्गलादेशको खेलमा तान्जिम र रोहितको झगडा भएको थियो। अन्तत ग्लोबल टी20मा तान्जिम र रोहित भने एउटै टिममा परेका छन्। लामो समयपछि क्रिकेटमा फर्किएका सन्दीप लामिछाने भने यति बेला टियु मैदानमा उनी अभ्यास गरिरहेका छन्। अमेरिकाले भिसा नदिएको हुनाले उनी वेस्ट इन्डिजमा दुई खेल मात्र खेल्न पुगे, नत्र अमेरिकाले पनि भिसा दिएको थियो भने उनी चारै खेलमा समावेश हुन सक्थे। तर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा भएका दुई खेल खेलेर उनी इतिहास रच्न पुगे। यति बेला सन्दीप लामिछाने क्यानाडा हुँदै नेपाल पुगिसकेका छन् भने आफ्नो अभ्यास पनि गर्न सुरु गरिसकेका छन्। अब उनी छिट्टै ग्लोबल टी20 खेल्नेछन्। दर्शकबिन, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।